Hello friends, welcome to my channel Engineering Yatra Nepal. आज हामी स्केचअपको सेकेन्ड भिडियो बारे कुरा गर्नेछौँ युनिट सेटअपको बारेमा कसरी युनिटलाई सेट गर्ने कसरी कन्भर्ट गर्न सक्छौँ आज यही टपिक बारे हामी कुरा गर्नेछौँ लेट्स गो टु द टपिक लास्ट भिडियोमा कुरा गरेको थियौँ यो टेम्प्लेट्सको बारेमा हामीले simple architectural inches, architectural meters, simple inches, simple meter, architectural millimeter अनि धेरै अरू म टेम्प्लेटमा गएर यहाँ पनि थुप्रै टेम्प्लेटहरू छ यहाँबाट पनि हामीले यो बारेमा कुरा गरेको थियौँ अब हामी मानौ सिम्पल इन्चेस यो सिम्पल इन्चेस र आर्किटेक्चर इन्चेसमा मैले आर्किटेक्चरल इन्चेसलाई युज गर्दैछु अब जुन यो ओपन हुँदा जुन यो इन्टरफेस तपाईँहरूले देखिरहनु भएको छ नि त्यो आर्किटेक्चरल इन्चेसमा खोल्छ अब यसमा हामी युनिट कसरी सेट गर्ने भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है त्यसको लागि हामी पहिला विन्डोमा जाउँ विन्डोमा गएर मोडल इन्फो भन्ने छ यहाँ गएर हामी यसमा क्लिक गरौँ यहाँ हेर्न सक्नुहुन्छ मोडल इन्फोमा आइसकेपछि मेजरमेन्ट युनिट्स भनेर यहाँ हामीहरूलाई युनिट्स गर्नलाई हामीलाई दिएको छ अब यसमा कस्तो कस्तो डाइमेन्सनहरू चाहियो होइन फर्मेटमा आर्किटेक्चरल डेसिमल इन्जिनियरिङ फ्रेक्सनल होइन यो सबै दिएको छ अब हामीलाई जस्तो खालको डाइमेन्सन चाहियो त्यो यहाँबाट लिन सक्छौँ सुरुमा कुरा गरौँ आर्किटेक्चरल को यहाँ आर्किटेक्चरलको ओके यहाँ हेर्न सक्नुहुन्छ यो लेन्थ छ यो इन्चेसमा एरिया भोल्युम लेन्थ एरिया र भोल्युम तपाईँको यो तिनवटा फिक्स भएर आएको हुन्छ फिक्स हुन्छ हामीले यसमा केही पनि एडिट गर्न मिल्दैन लेन्थ आर्किटेक्चरलमा लेन्थ इन्चेसमा छ एरिया इन्चेस स्क्वायर भोल्युम इन्चेस क्युबमा छ यसलाई हामीले एडिट गर्न खोज्दाखेरि पनि यो एडिट हुँदैन अब यसलाई नै हामी इन्जिनियरिङमा गएर हेरौँ यो लेन्थ केमा छ भन्दा फिटमा छ है एरिया फिट स्क्वायर भोल्युम फिट क्युबमा छ होइन फर इक्जाम्पलको लागि मैले आर्किटेक्चर लिएर एउटा लाइन लिएर यहाँ तपाईँहरूलाई अब यहाँनिर मैले आर्किटेक्चर लिएको छु म यहाँनिर ओके 25 इन्टर गर्छु है 25 इन्टर गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यो 25 ओके वेट यो ओके आर्किटेक्चरलमा हेर्दा यो तपाईँको कति छ भनेर मैले 25 फिट पनि लिएको थिइनँ होइन फर इक्जाम्पल एउटा लाइन लिएँ मैले यहाँनिर ओके र यहाँनिर मैले लाइन लिइसकेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ एउटा लाइन ताने मैले यहाँ केही पनि गरेको छैन अब यहाँनिर म 20 इन्टर गरिदिन्छु है अब यो 20 को भयो अब यो 20 ल यहाँ 1 फिट 8 इन्च भनेर देखाइरहेछ अब यसैलाई हामी एकछिन डाइमेन्सन लिउँ ओके यो 20 इन्चको हामीले 20 हान्दाखेरि यस्तो आएको थियो भने अब म इन्जिनियरिङमा गएर हेर्दा यस्तो देखिन्छ है अब ल हेर्नुहोस् अब इन्जिनियरिङ सरी आर्किटेक्चरलमै गएर अब यहाँ सरी इन्जिनियरिङमा जाउँ इन्जिनियरिङमा गएर यहाँबाट हामी ओके 20 फिट इन्टर गर्छौँ है ल हेर्नुहोस् है यो
अब यसमा पनि तपाईँको इन्जिनियरिङमा के हुन्छ भन्दा लेन्थ फिट एरिया यो सब यो यसमा इन्जिनियरिङ र आर्किटेक्चरको लेन्थ एरिया र भलुम सबै फिट भएको हुन्छ। अब डिस्प्ले प्रिसिजन भनेको छ अब यो कतिमा राख्ने, अब मैले 0.00 राख्दा 1.7 फिट भएर आयो। अब यसको पनि डाइमेन्सन लिएर हेरौँ। डाइमेन्सन लिन तपाईँले यो पोइन्टदेखि यो पोइन्टमा लगेर तान्दा पनि हुन्छ, अथवा यसको यो बिच पोइन्टबाट लगेर तान्दा पनि हुन्छ है। यहाँबाट ल हेर्नुहोस् है 20 फिटको मैले तानेको थिएँ। ल 20 फिट यो आयो। अब यसको म प्रिसिजन चेन्ज गर्छु। ल यसको चाहिँ प्रिसिजन चेन्ज भइरहेछ। ल हेर्नुहोस् है 0मा राख्दा 1 फिट, यो 1 फिट देखिरहेछ। अब 0.0मा राख्दा 1.7, जति तपाईँले प्रिसिजन बढाउँदै जानुहुन्छ यसको ऊ पनि बढ्दै जान्छ है। अब यसको कुरा भइसकेपछि अब हामी डेसिमलमा जाउँ। डेसिमलमा आइसकेपछि ल हेर्नुहोस् यहाँ 240 इन्च देखाइरहेछ होइन, यहाँ 20 इन्च देखाइरहेछ, यहाँ 240 इन्च देखाइरहेको छ। इन्चको साइन हेर्नुहोस् यहाँ है। यसमा चाहिँ के हुन्छ भन्दा लेन्थ एरिया र भलुम हामीले चेन्ज गर्न मिल्छ। म यसलाई इन्चमा होइन म फिटमा राख्छु भने पनि ठ्याक्कै 20 फिट देखायो। प्रिसिजन 0मा राखिदियो भने ल ओके। अब त्यसै गरी फिटमा राखेर म सेन्टिमिटरमा राख्छु भन्न पनि पायो, 610 सेन्टिमिटर देखायो। अब त्यसै गरी फ्रेक्सनलको कुरा गर्दा यसमा पनि तपाईँले लेन्थ एरिया र भलुम चाहिँ चेन्ज गर्न मिल्दैन है। अब यो पनि इन्चेसमै देखाउने हो। यसको पनि प्रिसिजन चेन्ज गर्दाखेरि यसको चाहिँ प्रिसिजन चेन्ज गर्दा चाहिँ केही नहुने रहेछ। यही हिसाबले गर्नुभयो भने चाहिँ तपाईँको युनिट सेट हुन्छ। तपाईँले जुन सुरुमा ओपन गर्दाखेरि जुन हामीले टेम्प्लेट्सबाट जुन हामी भित्र आएको थियौँ त्यो टेम्प्लेट्समै बसेर काम गर्छु भन्ने पनि छैन। तपाईँलाई भित्र आएर आफूले युनिट चेन्ज गरेर काम पनि गर्न सक्नुहुन्छ। अब अब यति भइसकेपछि अब हामीले यो अनेबल लेन्थ स्न्यापिङ पनि गर्न सक्छौँ। जस्तै है अब हामीले अनेबल लेन्थ स्न्यापिङहरू पनि गर्न सक्छौँ। डिस्प्ले युनिट्स फर्मेटलाई पनि हामीले देखाउन सक्छौँ है। कसरी भन्दा ओके, जुन हाम्रो यहाँनिर युनिट्स जुन आउँछ नि इन्चेस फिटमा, त्यो हामीले राख्न पनि सक्छौँ नराख्न पनि सक्छौँ है त। अब यहाँ डिस्प्ले चेक गर्दा यहाँ इन्चेस आइरहेछ, यसलाई अनचेक गऱ्यो भने इन्चेस हराउँछ है। अनि अरू त यही भइगयो। अनि एङ्गलहरू पनि तपाईँहरूले यहाँबाट मिलाउन सक्नुहुन्छ। त्यसपछि टेक्स्टको कुरा गरौँ। टेक्स्टमा तपाईँले यहाँबाट फन्ट्सहरू चुज गर्न सक्नुहुन्छ होइन। यो फन्ट्सहरू चुज गरेर गर्न सकिन्छ। त्यसपछि लेडर टेक्स्ट, स्क्रिन टेक्स्ट, लेडर टेक्स्ट होइन। त्यसपछि लेडर लाइन्सहरू, क्लोज एरो दिने नदिने होइन, लेडरहरू, भ्यू बेस्ड, पुस्पिन, योहरू सबै हामीले गर्न सक्छौँ। अब त्यसपछि भयो स्ट्याटिक्स, नेम यो भयो, एजेसहरू, फेसहरू होइन, गाइड्स, ग्रुप इमेजहरू, यो सबै कुराहरू हो। यो नेक्स्ट भिडियोमा हामी कुरा गर्नेछौँ। युज एन्ड डिटेक्चर, जियो लोकेसनहरू यो फर्स्ट भिडियोमा हामीले यसको बारेमा कुरा गरेका थियौँ। फाइल होइन, अब यो फाइल साइजहरू, नेम डिस्क्रिप्सनहरू दिएर डाइमेन्सन, अब यो डाइमेन्सन हामीले कस्तो के राख्ने भन्ने कुराहरू हो। अब कम्पोनेन्टहरू होइन, क्लासिफिकेसन्स, एनिमेसन, यसको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। आजलाई यति नै गरौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी अब यो टुल्सहरूको बारेमा पनि कुरा गर्नेछौँ। यसको कहाँ कहाँ युज हुन्छ होइन, के कुरामा युज हुन्छ भनेर यसको बारेमा पनि हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। आज यति गर्दै यो टपिक आज हामी यहीँ इन्ड गर्छौँ। सी यु इन नेक्स्ट भिडियो। बाई।